स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यो सेसनमा हामीले क्लास 8 को एकाउन्टिङ पढ्न गइरहेको छौँ र हाम्रो क्लास 8 एकाउन्टिङ अन्तर्गत हाम्रो च्याप्टरको नाम रहेको छ जर्नल इन्ट्रिज हैन। जर्नल इन्ट्रिज। अब जर्नल इन्ट्रिज भनेको चाहिँ के हो, यो किन बनाइन्छ हैन, यसका उद्देश्यहरू चाहिँ के हुन् भनेर चाहिँ हामीले आज कुरा गर्छौँ हैन। जर्नल भनेको चाहिँ किन बनाइन्छ, एउटा बिजनेस अर्गनाइजेसनमा कुनै पनि एउटा अफिसमा चाहिँ जर्नल किन चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले आज गर्छौँ र हाम्रो जर्नलको फर्मेट हैन, जर्नल कसरी बनाइन्छ त्यसको एउटा स्टेटमेन्टलाई पनि हामीले राखेर चाहिँ आजको सेसनमा चाहिँ हामीले यो कुराहरू चाहिँ पढ्छौँ। सुरुमा हाम्रो के छ त, जर्नल इन्ट्रिज। अब जर्नल इन्ट्रिजमा चाहिँ हाम्रो जर्नल हैन। अब जर्नल भनेको चाहिँ के हो त, जर्नल भनेको चाहिँ कुनै पनि एउटा पर्मानेन्ट र सिस्टमेटिक रेकर्ड अफ अल बिजनेस ट्रान्जेक्सन्स। जर्नल भनेको चाहिँ के हो त भन्दा कुनै पनि एउटा सिस्टमेटिक तरिकाले हैन, एउटा पर्मानेन्ट तरिकाले चाहिँ हामीले कुनै पनि अफिसको बिजनेस ट्रान्जेक्सनलाई इन्ट्री गर्छौँ, त्यसलाई रेकर्ड गर्छौँ भने त्यस्तो खालको बुकलाई जर्नललाई चाहिँ हामीले बुक पनि भन्छौँ हैन। कुनै पनि एउटा बुक, कुनै पनि एउटा नोट जसमा चाहिँ हामीले बिजनेस ट्रान्जेक्सन्सहरू चाहिँ इन्ट्रिज गर्छौँ हैन, कुनै पनि अफिसको बिजनेस ट्रान्जेक्सन्सहरू इन्ट्री गर्छौँ भने त्यसलाई चाहिँ हामीले जर्नल भनेर भन्छौँ। अब जर्नलमा चाहिँ हाम्रो कस्तो खालको ट्रान्जेक्सन्सहरू इन्ट्री हुन्छ भने अल मोनिटरी ट्रान्जेक्सन्स। एउटा अर्गनाइजेसनमा हुने, एउटा अफिसमा हुने सबै मोनिटरी ट्रान्जेक्सन्सहरूलाई हैन, मोनिटरी भनेको चाहिँ सबै मनी ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले जर्नलमा इन्ट्री गर्छौँ। अब जर्नलमा इन्ट्रिज गर्नको लागि पनि छुट्टै रुल्सहरू छ हैन, छुट्टै अब एउटा स्पेसिमेन छ, एउटा फर्मेट छ हैन, जर्नल कसरी बनाइन्छ भन्ने कुराहरू छ। सुरुमा त जर्नल भनेकै हामीले बुझ्नुपर्ने भयो, त्यही भएर जर्नलको डेफिनेसन चाहिँ यो हो। अब हामी कहाँ जान्छौँ त भन्दा जर्नलको अब्जेक्टिभ्समा। जर्नल भनेको के रहेछ त, सिस्टमेटिक रेकर्ड अफ अल बिजनेस ट्रान्जेक्सन्स हैन, सबै बिजनेस ट्रान्जेक्सन, सबै मोनिटरी ट्रान्जेक्सन, एउटा अफिसमा हुने ट्रान्जेक्सन्सहरूलाई चाहिँ इन्ट्रिज गर्ने हैन, एउटा बुक, जर्नल बुकमा चाहिँ इन्ट्रिज गर्ने प्रोसेसलाई चाहिँ हामीले जर्नल भनेर भन्छौँ। अब हामी कहाँ जाउँ त भन्दा अब्जेक्टिभ्स अफ जर्नल। जर्नलका मेन अब्जेक्टिभ्स, मेन गोल चाहिँ के हो त, जर्नल बनाएर चाहिँ हामीले के पाउँछौँ त, हामीले जर्नल किन बनाउँछौँ भन्ने कुराहरू चाहिँ हामी अब हेर्छौँ। एउटा छ माथि कुरा गरे अनुसार पर्मानेन्ट एन्ड सिस्टमेटिक रेकर्ड अफ फाइनेन्सियल ट्रान्जेक्सन्स। पर्मानेन्ट र सिस्टमेटिक साइन्टिफिक वेमा चाहिँ हामीले फाइनेन्सियल ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्छौँ हैन, रेकर्ड गरिन्छ जर्नलमा। अनि अर्को के छ त भन्दा टु सो डेबिट एन्ड क्रेडिट एस्पेक्ट्स अर अकाउन्ट्स। अर्को के छ त हाम्रो डेबिट र क्रेडिटलाई सो गर्ने, देखाउने हैन, प्रोसेसलाई चाहिँ त्यो प्रोसेस चाहिँ गरिन्छ। जर्नल बनाएपछि चाहिँ हामीले डेबिट र क्रेडिट अकाउन्टहरूलाई चाहिँ इन्ट्री गर्छौँ हैन, एउटा जर्नल बुकमा चाहिँ इन्ट्री गरिन्छ। त्यसपछि अर्को के छ त भन्दा कम्प्लिट इन्फर्मेसन अफ इच ट्रान्जेक्सन्स। अब हरेक ट्रान्जेक्सनको चाहिँ कम्प्लिट इन्फर्मेसन हैन, जस्तै कुनै पनि सामान किन्दाखेरि चाहिँ हामीले कस्तो खालको सामानहरू किन्यौँ, कति रुपियाँमा किन्यौँ, कति अमाउन्टमा चाहिँ हामीले कति पैसा दिएर हामीले त्यो सामानहरूलाई लियौँ हैन, त्यो सामानले चाहिँ कस्तो काम दिन्छ भनेर चाहिँ हामीले इन्ट्रिज गर्छौँ। अर्को हाम्रो के छ त भन्दा प्रोभाइड लिगल एभिडेन्स।
अब के हुन्छ त जर्नल बनाउँदा भन्दा जस्तै हामीले त्यो सामान कहिले किन्यौँ हैन, त्यो सामान कति रुपैयाँमा किन्यौँ भनेर चाहिँ एउटा लिगल एभिडेन्स दिन्छ हैन। अब जस्तै अब आजको डेटमा चाहिँ हामीले कुनै सामान अफिसमा किनेर ल्यायौँ भने त्यसलाई 1 वर्षपछि पनि हामीले कति अमाउन्टमा किनेको रहेछौँ, कसले किनेर लिएर आएको रहेछ भनेर चाहिँ एउटा इन्फर्मेसनहरु चाहिँ एउटा लिगल इन्फर्मेसन चाहिँ पाउन सकिन्छ। जर्नल इन्ट्रिजबाट चाहिँ एउटा अथोराइज इन्फर्मेसनहरु चाहिँ पाउन सकिन्छ। ल हाम्रो जर्नलका अब्जेक्टिभ्सहरु चाहिँ यस्ता छन्। अब जर्नल बनाएर हामीले के गर्छौं त भन्ने एउटा जर्नल बनाएपछि उद्देश्यहरु चाहिँ के हो भनेर चाहिँ हामीले कुरा गर्यौं हैन। त्यसपछि अब हामी कहाँ जान्छौं त भन्दा जर्नलाइजिङमा। जर्नलाइजिङ माथि कुरा गरेको चाहिँ हाम्रो के हो त भन्दा जर्नल हैन, जर्नल इन्ट्रिजको चाहिँ हामीले कुरा गरेका छौं। अब जर्नलाइजिङ भनेको चाहिँ के हो त? प्रोसेस अफ रेकर्डिङ the financial transactions in the journal in a systematic way। कुनै पनि सिस्टम अनुसार चाहिँ हामीले फाइनान्शियल ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ जर्नलमा इन्ट्री गर्छौं हैन। जस्तै माथि हामीले जर्नल भनेको के हो, जर्नलका अब्जेक्टिभ्सहरु के हो भनेर हेरेका थियौं। अब त्यो जर्नल बुकमा चाहिँ हामीले फाइनान्शियल ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ सिस्टमेटिक तरिकाले साइन्टिफिक तरिकाले हामीले रेकर्ड गर्छौं भने त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त जर्नलाइजिङ भनेर भन्छौं। जर्नलाइजिङ भनेको अर्को के पनि हो भन्दा एक्ट अफ पासिङ जर्नल इन्ट्रिज हैन। अब जर्नलमा ट्रान्ज्याक्सन्सहरु इन्ट्री भइसकेपछि त्यसलाई हामीले के गर्छौं त अफिसको बोर्ड अफ डाइरेक्टर्स हैन, सीईओज उनीहरुसँग चाहिँ हामीले त्यो जर्नललाई चाहिँ पास गर्छौं हैन। त्यो जर्नललाई चाहिँ एउटा अथोराइज अफिसमा चाहिँ काम भइसकेको छ भनेर एउटा पास गर्ने कामलाई चाहिँ हामीले के भन्छौं त जर्नलाइजिङ भनेर भन्छौं। जर्नलाइजिङ। ल अब हाम्रो व्हाट इज जर्नलाइजिङको कुराहरु पनि भयो हैन। अब त्यसपछि हामीले जर्नलाइजिङ गर्दाखेरि चाहिँ के स्टेप्सहरु पालना गर्नुपर्छ, के प्रोसेसहरु अगाडि बढाउनुपर्छ, कस्तो खालको कामहरु गर्नुपर्छ भनेर अब हामी हेर्छौं। के छ त हाम्रो कन्सिडरेशन्स while preparing journalizing while preparing journalizing in journal book। जर्नल बुकमा चाहिँ अब जर्नलाइजिङ गर्नको लागि चाहिँ के स्टेप्सहरु चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने कुराहरु चाहिँ अब हामी हेर्छौं। के छ त हाम्रो टु आइडेन्टिफाई द टु एस्पेक्ट्स अफ ट्रान्ज्याक्सन्स। ट्रान्ज्याक्सन्सको चाहिँ दुईटा एस्पेक्टलाई थाहा पाउनको लागि चाहिँ हामीले जर्नलाइजिङ गर्नुपर्छ हैन। त्यो यो स्टेपहरु चाहिँ हामीले पालना गर्नुपर्छ। जस्तै टु स्टेप्स भनेको चाहिँ यहाँ के आउँछ त भन्दा डेबिट र क्रेडिट। डेबिट र क्रेडिटलाई चाहिँ हामीले टु एस्पेक्ट्सको रूपमा लिन्छौं हैन। त्यसपछि अर्को के छ त भन्दा टु आइडेन्टिफाई द appropriate accounts of two aspects of the transactions। के भन्यो त आइडेन्टिफाई गर्ने हैन। जस्तै एप्रोप्रिएट अकाउन्टलाई चाहिँ दुईटा एस्पेक्ट डेबिट र क्रेडिटबाट चाहिँ आइडेन्टिफाई गर्ने, ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ कस्तो खालको ट्रान्ज्याक्सन्स रहेछ हैन, कस्तो खालको एक्टिभिटिजहरु भएको रहेछ भनेर चाहिँ हामीले त्यो स्टेप्सहरु पनि पालना गर्नुपर्छ। अर्को के छ त हाम्रो टु गिभ एन्ट्री फर द ट्रान्ज्याक्सन्स in the journal book in chronological order। क्रोनोलोजिकल अर्डरमा चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ जर्नल बुकमा इन्ट्री गर्नुपर्छ भन्ने कुराहरु चाहिँ हाम्रो
जर्नलाइजिङको स्टेप्स हैन कन्सिडरेसन्सको अन्तर्गतमा चाहिँ हामीले यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। कुनै पनि जर्नल इन्ट्रिजहरू रेकर्ड गर्दाखेरि चाहिँ हामीले यस्तो खालको स्टेप्सहरूलाई चाहिँ फुलफिल गर्नुपर्छ। ल त्यसपछि अब रुल्स अफ जर्नलाइजिङ। रुल्स अफ जर्नलाइजिङ। अब जर्नलाइजिङ गर्ने रुल्सहरू चाहिँ के छ त भनेर हेर्छौँ है त। सुरुमा के छ त हाम्रो रुल्स बेस्ड अन द टाइप्स अफ अकाउन्ट। अब कस्तो टाइपको अकाउन्ट हो हैन त्यसलाई कसरी रेकर्ड गर्ने भन्ने कुराहरू चाहिँ हामीले अब हेर्छौँ। रुल्स बेस्ड अन टाइप्स अफ अकाउन्ट हैन। टाइप्स अफ अकाउन्टमा चाहिँ अब हाम्रो के आउँछ त। सुरुमा आउँछ हाम्रो पर्सनल एकाउन्ट। त्यसपछि हाम्रो के छ त सेकेन्डमा रियल अकाउन्ट र हाम्रो थर्डमा के छ त नोमिनल एकाउन्ट। यो तीनटा टाइपको एकाउन्टहरुबाट हैन टाइप्स अफ एकाउन्टलाई चाहिँ हामीले ध्यानमा राखेर हामीले जर्नलाइजिङ चाहिँ हामीले बनाउँछौँ। जर्नल इन्ट्री चाहिँ हामीले जर्नल बुकमा चाहिँ इन्ट्री गर्छौँ भन्ने कुराहरु चाहिँ छ। यो चाहिँ हाम्रो केमा आउँछ त अन्डर डबल इन्ट्री सिस्टम। अन्डर डबल इन्ट्री सिस्टम। ल सुरुमा हामी के कुरा गरौँ त पर्सनल अकाउन्टको कुरा गरौँ हैन। पर्सनल अकाउन्ट भनेको चाहिँ के हो त। कुनै पनि एउटा अर्गनाइजेसन अथवा पर्सन को चाहिँ कुनै पनि एउटा व्यक्तिको हैन कुनै पनि एउटा पार्टिकुलर अर्गनाइजेसन एउटा अर्गनाइजेसनको अकाउन्टहरु चाहिँ हामीले जर्नल इन्ट्रिजमा जर्नल बुकमा चाहिँ इन्ट्रिज गर्छौं। त्यस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्रिज गर्छौं भने हामीले के भन्छौं त पर्सनल अकाउन्ट भनेर भन्छौं। जस्तै पर्सनल अकाउन्टमा चाहिँ के छ त भन्दा डेबिट दि रिसिभर क्रेडिट दि गिभर। अब के भयो त भन्दा कुनै पनि फाइदा हैन बेनिफिट कुनै पनि सर्भिसहरु कसैले पाउँछ भन्ने त्यसलाई हामीले के भन्छौं त डेबिट भनेर भन्छौं हैन। अनि त्यो सर्भिस दिनेलाई चाहिँ हामीले के भन्छौं दिने व्यक्तिलाई चाहिँ हामीले के भन्छौं त क्रेडिट भनेर भन्छौं हैन। जस्तै तपाईले ए हैन यो तपाई भनेर सपोज गर्नुस् र तपाईको साथीलाई तपाईले पेन्सिल बेच्नु भयो। अब यहाँ डेबिट को भयो त बी भयो नि। त्यसपछि क्रेडिट को भयो त ए भयो। किनभने डेबिटले पाउने काम गर्यो क्रेडिटले दिने काम गर्यो हैन। जस्तै तपाईले पेन्सिल दिनुभयो र बीले पेन्सिल पायो भनेपछि यहाँ के भयो त डेबिट दि रिसिभर क्रेडिट दि गिभर हैन। बी चाहिँ डेबिट भयो र ए चाहिँ क्रेडिट भयो हैन। यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले के भन्छौं त पर्सनल अकाउन्ट भनेर भन्छौं। पर्सनल अकाउन्ट भित्र चाहिँ हामीले यस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ इन्ट्रिज गर्छौं। ल पर्सनल अकाउन्टको कुरा पनि भयो हैन। त्यसपछि हामी जान्छौं अब रियल अकाउन्टमा। रियल अकाउन्ट। अब रियल अकाउन्ट भनेको चाहिँ कस्तो हो त भन्दा अकाउन्टिङ अफ अ रियल थिङ अर प्रपर्टी। कुनै पनि प्रपर्टी हैन कुनै पनि एउटा सम्पत्ति एसेट लाई चाहिँ हामीले इन्ट्रिज गर्छौं भने त्यस्तो खालको अकाउन्टलाई हामीले के भन्छौं त रियल अकाउन्ट भनेर भन्छौं। र रियल अकाउन्टको हाम्रो रुल्सहरु चाहिँ कस्तो छ त भन्दा डेबिट व्हाट कम्स इन क्रेडिट व्हाट गोज आउट। के भन्छ त कुनै पनि आउने चीज हैन आउने चीजलाई चाहिँ हामीले के भन्छौं त डेबिट भनेर भन्छौं हैन। त्यसपछि हाम्रो जाने कुराहरुलाई चाहिँ हामीले क्रेडिट भनेर भन्छौं। जस्तै फर एक्जाम्पल जस्तै तपाईले कुनै एउटा फर्निचर पसल छ हैन। कुनै पनि एउटा फर्निचर पसलमा गएर तपाईले के ल्याउनु भयो त भन्दा डेस्क हैन डेस्क चेयर किनेर ल्याउनु भयो हैन। तपाई यो फर्निचर पसलमा गएर डेस्क चेयर किन्दाखेरि चाहिँ कस्तो खालको अकाउन्ट कस्तो खालको कुराहरु भइराको हुन्छ भन्दा जस्तै तपाई र नाम सपोज गरौँ राम हैन। रामले यो फर्निचर पसलमा गएर गुड्सहरु यो सामानहरु किन्यो भने कस्तो खालको अकाउन्ट बन्छ त डेबिट व्हाट कम्स इन भनेको छ नि। जस्तै हामीले डेस्क चेयर किन्यो भने
हामीले के भन्छौँ त यसलाई फर्निचर भनेर भन्छौँ नि। डेस्क चेयर भनेको त हाम्रो फर्निचर हो हैन। अब के आउँछ त हामीले त्यो लिन जाँदाखेरि के आउँछ त हामीलाई फर्निचर आउँछ नि। त्यही भएर हामीले फर्निचर एकाउन्ट डेबिट हैन। अब फर्निचर किनिसकेपछि उनीहरूबाट चाहिँ सामानहरू ल्याइसकेपछि हामीले के दिन्छौँ त, के तिर्छौँ त, हामीले पैसा तिर्छौँ हैन। अब पैसा नतिरिकन त कसैले सामानहरू दिँदैन हैन। पैसा तिरिसकेपछि हाम्रो के हुन्छ त, अब टु क्यास अकाउन्ट क्रेडिट। फर्निचर हाम्रो आयो हैन, डेबिट व्हाट कम्स इन, फर्निचर आयो, र क्रेडिट व्हाट गोज आउट, के गयो त हाम्रो पैसा गयो। त्यही भएर हामीले टु क्यास अकाउन्ट क्रेडिट भनेर भन्छौँ। ल यस्तो खालको इक्जाम्पलहरु चाहिँ हाम्रो रियल अकाउन्ट भित्र चाहिँ आउँछ। रियल अकाउन्टमा हाम्रो कस्तो खालको इन्ट्रिजहरु हुन्छ त भन्दा रियल थिङ अर प्रोपर्टी हैन, देखिन सक्ने एसेट्सहरुलाई चाहिँ एकाउन्टिङ गर्ने हैन, त्यसलाई जर्नल बुकमा चाहिँ इन्ट्रिज गर्ने प्रोसेसलाई हामीले रियल अकाउन्ट भनेर भन्छौँ। त्यसपछि हाम्रो थर्डमा के छ त भन्दा नोमिनल एकाउन्ट। अब नोमिनल एकाउन्ट भनेको चाहिँ कस्तो हो त फेरि हैन, एकाउन्ट अफ एक्सपेन्सेस, लस, इन्कम एन्ड प्रफिट। जस्तै अब कुनै पनि एउटा अर्गनाइजेसनमा हैन, कुनै पनि एउटा बिजनेस गर्ने ठाउँमा चाहिँ हाम्रो के हुन्छ त, खर्च हुन्छ। एक्सपेन्सेस भनेको खर्च हुन्छ हैन, लस भनेको अब घाटा पर्ने भन्ने कुराहरू हुन्छ। त्यसपछि इन्कम भनेको पैसा आम्दानी हुने, कमाउने हैन, र प्रफिट भनेको चाहिँ के हो त, फाइदा हैन। प्रफिट भनेको चाहिँ सबै सामान बेचिसकेपछि हामीले के पाउँछौँ त अब एउटा अर्गनाइजेसनमा, जस्तै कहिले लस हुन सक्छ र कहिले प्रफिट हुन सक्छ हैन, कहिले घाटा पर्न सक्छ, कहिले नाफा हुन सक्छ। हो यस्तो खालको अकाउन्टलाई चाहिँ हामीले इन्ट्रिज गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त, नोमिनल अकाउन्ट भनेर भन्छौँ। खर्च हैन, त्यसपछि घाटा, त्यसपछि आम्दानी र त्यसपछि फाइदा। ल अब नोमिनल अकाउन्ट भित्र चाहिँ हाम्रो रुल्स के छ त, डेबिट all expenses and losses र credit all incomes and profits। ल अब डेबिट अल एक्सपेन्सेस एन्ड लसेस भनेको के हो त, कुनै पनि खर्च, कुनै पनि घाटालाई चाहिँ हामीले कहाँ राख्छौँ त भन्दा डेबिटमा राख्छौँ, र कुनै पनि हाम्रो अब इन्कम, हाम्रो आम्दानी हैन, त्यसपछि फाइदा, प्रफिट भनेको त फाइदा हो। यस्तो खालको कुराहरूलाई चाहिँ हामीले कहाँ राख्छौँ त, क्रेडिट साइडमा चाहिँ राख्छौँ हैन। डेबिट र क्रेडिट, खर्च र घाटालाई हामीले डेबिटमा राख्छौँ, र इन्कम भनेको आम्दानी र प्रफिटलाई चाहिँ हामीले क्रेडिटमा राख्छौँ हैन। जस्तै अब हामीले इक्जाम्पल लियौँ, हाम्रो ड्याडीहरू, हाम्रो बाबाहरू चाहिँ एउटा अफिसमा काम गर्न जानुहुन्छ, कुनै पनि एउटा अफिसमा हैन। त्यो अफिसमा गइसकेपछि उहाँले के पाउनुहुन्छ त भन्दा स्यालेरी पाउनुहुन्छ हैन। स्यालेरी पाइसकेपछि अब स्यालेरी भनेको के हो त, इन्कम हो नि, पैसा आयो नि हैन, आम्दानी भयो नि। इन्कम भनेको के हो त, आम्दानी। अब स्यालेरी इन्कम भइसकेपछि स्यालेरीलाई हामीले कहाँ राख्नु पर्यो त, क्रेडिटमा राख्नु हैन। अब स्यालेरी चाहिँ हाम्रो स्यालेरी अकाउन्ट हैन। जस्तै अफिस छ, अब अफिसले एउटा अकाउन्ट बनाउँदाखेरि अफिसले चाहिँ जर्नल इन्ट्रिज, ल अफिसले जर्नल बुक बनायो। कसले बनायो त, यो अफिसले बनायो, हामीले बनाएको त होइन नि त, हामीले त पाउने चिज हो, हामीले त बनाउँदैनौँ यस्तो रेकर्डहरू। एउटा अफिसले चाहिँ कसलाई स्यालेरी कति दिने हैन, कसले कति पाउँछ भनेर त एउटा जर्नल बुक त बनाउँछ नि त। त्यो जर्नल बुकमा चाहिँ अब अफिसले स्यालेरी दिइसकेपछि हामीले पाउने हो हैन। जस्तै हाम्रो ड्याडीको इक्जाम्पल दिएको थियौँ हैन, ड्याडीले चाहिँ स्यालेरी पाउनु भयो। अब अफिसले के गर्छ त भन्दा अफिसको के गयो त, पैसा गयो हैन। अफिसको गइसकेपछि डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, कुनै पनि खर्चहरू भएमा चाहिँ त्यसलाई डेबिटमा राख्ने भनेपछि अफिसको के भयो त, खर्च भयो, र त्यसलाई हामीले के गर्छौँ त, अब स्यालेरी अकाउन्ट डेबिट भनेर राख्छौँ। जस्तै यो चाहिँ कसले बनाएको हो त, यो जर्नल बुक एउटा अफिसले बनाएको हो। अब स्यालेरी अकाउन्ट डेबिट भइसकेपछि टु के हुन्छ त, क्यास अकाउन्ट हुन्छ। क्यास कसले पायो त, हामीले पायौँ हैन। क्रेडिट अल इन्कम्स एन्ड प्रफिट्स, अब क्यासहरू आयो भने चाहिँ त्यसलाई क्रेडिटमा राख्ने, इन्कमहरू भयो भने चाहिँ क्रेडिटमा राख्ने हैन। अनि अब खर्चहरू भयो भने चाहिँ के गर्ने त, डेबिटमा राख्ने। यस्तो कुराहरू चाहिँ हामीले नोमिनल अकाउन्टमा चाहिँ हेर्छौँ। नोमिनल अकाउन्टमा चाहिँ खर्च, घाटा हैन, आम्दानी र प्रफिट, फाइदा, यस्तो खालको कुराहरूलाई चाहिँ हामीले इन्ट्रिज गर्छौँ, जर्नल बुकमा इन्ट्रिज गर्छौँ।
नोमिनल अकाउन्टको थ्रुबाट। ल अब हाम्रो तीनटा टाइप्सको अकाउन्टको कुराहरू पनि भयो हैन। हामीले तीनटा टाइप्सको अकाउन्टको कुराहरू पनि गर्यौं। अब त्यसपछि हामीले के हेर्छौं त भन्दा जर्नल कसरी बनाइन्छ त, जर्नल बनाउने फर्मेटहरू के हो हैन। माथि यत्रो जर्नल बनाउने भनेर चाहिँ हामीले कुराहरू गर्यौं हैन। अनि तीनटा टाइप्सको अकाउन्टको कुराहरू पनि गर्यौं। अब हामीले जर्नल चाहिँ कसरी बनाउँछौं त, कस्तो फर्मेटमा जर्नल बन्छ भन्ने कुराहरू चाहिँ अब हामी हेर्छौं। ल सुरुमा हाम्रो जर्नल बनाउने फर्मेट के हुन्छ त, जस्तै टेबल हुन्छ हैन। टेबलमा हाम्रो फर्स्ट कोलममा के हुन्छ त, डेट। त्यसपछि हाम्रो के हुन्छ त, पार्टिकुलर्स। त्यसपछि के हुन्छ, लेजर फोलियो नम्बर हैन। त्यसपछि हाम्रो डेबिट हुन्छ र क्रेडिट हुन्छ, डेबिट साइड हुन्छ र क्रेडिट साइड हुन्छ। यो चाहिँ हाम्रो के हो त भन्दा एउटा जर्नल बनाउने फर्मेट हैन। एउटा जर्नल बनाउने स्पेसिमेन भन्छ हामीले। के भन्छौं त एकाउन्टिङ भाषामा, स्पेसिमेन भनेर भन्छौं, स्पेसिमेन। ल अब सुरुमा हाम्रो डेट कोलम भयो, त्यसपछि हाम्रो पार्टिकुलर्स कोलम भयो, त्यसपछि हाम्रो लेजर फोलियो नम्बर, त्यसपछि डेबिट र क्रेडिट। यो चाहिँ हाम्रो एउटा जर्नल इन्ट्रिजको चाहिँ कोलमहरु हैन। एउटा फर्मेट चाहिँ यस्तो छ। सुरुमा हामी जाउँ डेटमा हैन। अब डेट भनेको चाहिँ के हो त भन्दा सबै फाइनान्शियल ट्रान्ज्याक्सन्सको चाहिँ कहिले इन्ट्री भएको हो, कुन समयमा इन्ट्री भएको हो, त्यो डेट चाहिँ हामीले यहाँ लेख्छौं। जस्तै अब सर्टेन डेट चाहिँ हामीले डेटको कोलममा चाहिँ हामीले त्यो डेटमा भएको सबै फाइनान्शियल ट्रान्ज्याक्सन्सहरु, सबै एक्टिभिटिजहरु चाहिँ किन्ने बेच्ने हैन, त्यस्तो खालको एक्टिभिटिजको कहिले भएको भनेर डेटमा राख्छौं। त्यसपछि अर्को के छ त हाम्रो पार्टिकुलर्स। पार्टिकुलर्स भनेको चाहिँ के हो त भन्दा नेम अफ अकाउन्ट। कस्तो खालको अकाउन्ट चाहिँ हामीले परफर्म गरेको छौं, हामीले ट्रान्ज्याक्सन इन्ट्री गर्न लागेको छौं हैन। डेबिट र क्रेडिट एउटा ट्रान्ज्याक्सन्सलाई चाहिँ फाइनान्शियल ट्रान्ज्याक्सनलाई इन्ट्री गर्ने ठाउँलाई चाहिँ हामीले पार्टिकुलर्समा चाहिँ यस्तो खालको ट्रान्ज्याक्सनलाई इन्ट्री गर्छौं। त्यसपछि हाम्रो के छ त लेजर फोलियो नम्बर। एलएफ भनेको चाहिँ के हो त, लेजर फोलियो। ल अब लेजर फोलियो भनेको चाहिँ एउटा पेज नम्बर हैन। अब लेजर बुकको चाहिँ जस्तै हामीले जर्नल बनाइसकेपछि हामी लेजर बनाउँछौं हैन। लेजर बनाइसकेपछि ट्रायल ब्यालेन्स बनाउँछौं। अब लेजरको कुराहरु चाहिँ हाम्रो जर्नल सकिसकेपछि चाहिँ लेजरको कुराहरु आउँछ है त। अब लेजर बुकमा चाहिँ हामीले कुन अकाउन्टलाई कुन ठाउँमा राखेको छौं, कति नम्बर पेजमा राखेको छौं भनेर चाहिँ हाम्रो लेजर फोलियो नम्बर चाहिँ हामीले जर्नलमा चाहिँ लेख्छौं हैन। त्यो लेजर बनाइसकेपछि चाहिँ त्यहाँ फिल गर्छौं। त्यो कोलमलाई चाहिँ हामीले लेजर फोलियो नम्बर भनेर भन्छौं। र अर्को डेबिट छ। डेबिट साइड भनेको चाहिँ के हो त भन्दा अब डेबिट अमाउन्टहरु सबै हाम्रो पैसाहरु चाहिँ डेबिटको पैसाहरु चाहिँ सबै डेबिट कोलममा हामीले लेख्छौं। त्यसपछि अर्को के छ त हाम्रो क्रेडिट साइड। क्रेडिट साइडमा नि हाम्रो त्यही कुराहरु भयो हैन। क्रेडिट अमाउन्ट लेख्ने, क्रेडिट अमाउन्ट। यो खालको हाम्रो फर्मेटलाई चाहिँ हामीले जर्नल इन्ट्रिजको फर्मेट भनेर भन्छौं है। हामीले फर्मेटलाई चाहिँ हामीले के भन्छौं त एकाउन्टिङको भाषामा स्पेसिमेन भनेर भन्छौं। ल सुरुमा हाम्रो डेट हुन्छ, त्यसपछि पार्टिकुलर्स हुन्छ, त्यसपछि लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट। यो खालको फर्मेटलाई हामीले जर्नल इन्ट्रिज भनेर भन्छौं। यसरी चाहिँ हामीले कुनै पनि बिजनेस अर्गनाइजेसन, कुनै पनि अफिसमा जर्नलहरु चाहिँ प्रिपेयर गर्छौं। आज चाहिँ हामीले अब के कुरा गर्यौं त भन्दा व्हाट इज जर्नल हैन। जर्नल के हो भनेर कुरा गर्यौं। जर्नल भनेको कस्तो खालको ट्रान्ज्याक्सन्सहरु इन्ट्री हुन्छ भनेर कुरा गर्यौं। त्यसपछि हामीले जर्नलको अब्जेक्टिभ्सहरु, गोलहरु हैन, जर्नलले चाहिँ के हेल्प गर्छ त फ्युचरमा चाहिँ एउटा बिजनेसमा चाहिँ कस्तो खालको अब्जेक्टिभ्सहरु, गोलहरु सेट गर्छ भनेर हेर्यौं। त्यसपछि जर्नलाइजिङ हेर्यौं हैन, व्हाट इज जर्नलाइजिङ। त्यसपछि अब जर्नलाइजिङ गर्ने कन्सिडरेसन्स, स्टेप्सहरु हैन, रुल्समा चाहिँ हाम्रो तीनटा टाइप्सको अकाउन्टहरु, पर्सनल, रियल र नोमिनल। ल यो कुराहरु चाहिँ तपाईहरुले ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर पढ्दिनु होला। आउने भिडियोहरुमा चाहिँ हामी अब जर्नल कसरी गरिन्छ हैन, एउटा जर्नलको चाहिँ हामीले न्यूमेरिकल गर्छौं। यो भिडियोलाई राम्रोसँग बुझ्दिनु होला। कुनै पनि समस्या आयो, कुनै पनि कुराहरु बुझिएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दिनु होला। अर्को भिडियोमा चाहिँ म अब न्यूमेरिकल गर्ने भिडियो लिएर आउने छु। आजको लागि यति नै। थ्यांक यू भेरी मच फर वाचिङ।